प्रभावित क्षेत्र किटान गर्ने फोहोर र मान्छे एकै ठाउँमा नबस्ने फोहोर र मान्छे बस्न पाइँदैन बस्न सक्दैन किनभने बस्ने भए त्यहीँ काठमाडौँ महानगरपालिका अगाडि फोहोर राख्ने त्यहीँ बसी उनीहरू बसी भइगयो मेयर बस्नु हुँदैन मेरो कार्यालय अगाडि लगेर एक टिपर आयो भने के हुन्छ उसलाई अनि हामी चाहिँ फोहोरको दुर्गन्धमा बस्दिनु पर्ने अनि यहाँको जनताले भने चाहिँ केही पनि नपाउने भन्ने त हुँदैन नि त फोहोर र मान्छे एकै ठाउँ बस्नु पर्ने त्यसलाई छुट्याइदिनु पर्यो छ भने दाइ अहिले यो मेन चाहिँ शिक्षाको अहिलेको विषय भने चाहिँ 21वटा दरबन्दीको विषय हो यो 16वटा विद्यालय छ यो 3टा वडामा 3टा वडाको 16वटा विद्यालयहरू चाहिँ सम्झौता चाहिँ पूर्ण सरकारी गर्ने अब विद्यार्थीसँग फी उठाउन पनि नपाउने राज्यकै रुल छ त्यो त अनि यहाँ त प्रत्येक प्रस्तावित माविहरू भए ती प्रस्तावित माविहरू चाहिँ तहगत रूपमा चाहिँ दरबन्दी फुलफिल गरिदिनु पर्यो अनि प्राविहरूलाई पनि आधारभूतदेखि 11-12 सम्मका विद्यालयहरू 16वटा यो बेल्टमा छ त्यो 16वटा विद्यालयहरू प्लस चाहिँ छदेर देउरालीको पनि यही खालको समस्या छ त्यता पनि फुलफिल गर्नु पर्यो आउनु भएको छैन अनि त्यताको पनि यस्तै खालको चाहिँ समस्या छ त्यो दुईटा जिल्लाको हजुर हो उहाँहरू कतिपय आउने कतिपय चाहिँ उतापट्टिको चाहिँ कसरी छ फेरि अहिले भने हाम्रो त्यहाँको मेयर साहबले चाहिँ नगरपालिकासित लबिङ गर्छ अब अहिले यो धारले गर्दा मार नि त धार चाहिँ उल्टुस पाल्टो भएन उता छुट्टै छुट्नु पर्यो अनि उनले अहिले चाहिँ नि के अरे 1 करोड रुपियाँ अर्को छुट्टै पैसा लैसक्यो यहाँको सवाललाई लिएर विभिन्न ठाउँहरूमा विभिन्न चरणमा कुराकानीहरू गरेको छु मैले तपाईलाई कतिको याद छ भने यहाँको केही साथीहरूलाई थाहा छ हामीले विगतमा एकपटक यहाँ पत्रकारहरूलाई बोलाएर अन्तर्क्रियात्मक कार्यक्रम पनि गर्यौं यही चाहिँ हाम्रो सिस्टोलको स्वास्थ्य भवनमा हामीले अन्तर्क्रियात्मक कार्यक्रम पनि गरेका थियौँ त्यसपछि फेरि हामीले संघीय संसदमा यो विषयलाई पनि उठायौँ यो विषयलाई उठाउने काम मात्रै गरेनौँ हामीले तत्काल राज्य होइन कल्याणी कुमारी हाम्रो चाहिँ राज्य व्यवस्था समितिसँग पनि हामीले कुराकानी गर्यौँ राज्य व्यवस्था समितिसँग कुराकानी गरेर हाम्रो विकास समितिको अध्यक्ष कल्याणी खड्का समेतलाई यो ठाउँमा निमन्त्रणा गरेर त्यो उहाँको त्यो विकास समितिको अन्य मान्य सदस्यज्यूहरू पनि यहाँ आउनु भएको थियो यो जिल्लाको हामी प्रत्यक्षबाट निर्वाचित र यो समानुपातिकको तर्फबाट निर्वाचित मान्य सबै पनि यहाँ उपस्थित भएका थियौँ र त्यति मात्रै गरेनौँ यहाँको सरकारवालाहरू यस गाउँपालिकाका चाहिँ अब अध्यक्ष उपाध्यक्ष र यो गाउँपालिकाका चाहिँ खास गरिकन यो 5वटा चाहिँ वडाका यो ककनीका 3वटा वडाका वडाध्यक्षहरू अनि त्यसपछि धुनीबेसी नगरपालिकाका चाहिँ यो 1 र 3 का चाहिँ 2 जना वडाध्यक्षहरू र काठमाडौँ महानगरपालिकाको के अरे तारकेश्वर वडा नम्बर 3 को वडाध्यक्षज्यू र अन्य चाहिँ यहाँका चाहिँ सरकारवाला जनप्रतिनिधिहरू समेतको चाहिँ उपस्थितिमा सिंहदरबार भित्रै हामीले बृहत खालको अन्तर्क्रियात्मक कार्यक्रम पनि गरेका थियौँ र अन्तर्क्रियात्मक कार्यक्रम ती सबै गर्नको मूल उद्देश्य के हो भने यहाँका जनतासँग राज्यको तर्फ प्रतिनिधित्व गरेर काठमाडौँ महानगरपालिकाले हिजो जे कुराहरूमा चाहिँ अब सम्झौता गरेको थियो त्यो सम्झौतालाई हुबहु छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो भन्ने उद्देश्यका साथ हामीले ती सबै कार्यक्रमहरू गरेका थियौँ र हामीले कार्यक्रम गर्दाखेरि मन्त्रालयको तर्फबाट पनि अझ भन्यो भने त्यतिखेर चाहिँ मन्त्रालयको सचिवहरू पनि उपस्थित हुनुहुन्थ्यो मैले यहाँ सबैजना चाहिँ यहाँ उपस्थित भएको मैले भने त्यति हुँदाखेरि पनि यो हामीले छलफल गर्यौँ छलफल एकदम महत्त्वको साथ बृहत खालको छलफल पनि गर्यौँ तर पनि फेरि के भने राज्यको तर्फबाट चाहिँ जति कुरा बोलिन्छ ती बोलेको कुराहरू पुरा नगर्नको कारणले गर्दाखेरि समस्याहरू जिउको त्यो रहने र चाहिँ अनि फेरि बारम्बार यस्तो खालको सङ्घर्ष गर्नुपर्ने खालको स्थिति चाहिँ सिर्जना हुने गरिएको छ त्यसकारणले अब हामीले नगरेको भन्ने कुरा होइन यो राज्यले चाहिँ नगरेको हो हामी जनप्रतिनिधिहरू भनेको जनता र राज्यको बीचको पुलको काम गर्ने एउटा अथवा माध्यमको काम गर्ने
पात्र हो। अहिले म मात्रै छैन, हाम्रो बागमती प्रदेशको उपसभामुख मान्य राधिका तामाङज्यू पनि यहीँ हुनुहुन्छ। सायद अरू चाहिँ अब प्रतिनिधिहरू पनि यहाँ पछि आउनु होला। मैले सुनेको छु हाम्रो गाउँपालिकाको अध्यक्षज्यू पनि चाहिँ यहाँ आउँदै हुनुहुन्छ। अन्य चाहिँ अब मान्यज्यूहरू पनि यहाँ आउने सम्भावनाको चाहिँ कुरा छ। र हामीले चाहिँ अब मैले यहाँहरूसँग अघि नै प्रत्यक्ष रूपमा साक्षात्कार हुने गरी मैले मन्त्रालयको सचिवसँग पनि कुराकानी गरेँ। अघि भर्खरै फोनमा मैले लाउड स्पिकरमा चाहिँ राखेर यहाँहरू सबैले प्रत्यक्ष रूपमा अब सुन्न पाउने गरी त्यो हिसाबले कुराकानी पनि गरेँ। र उहाँसँग मैले के कुरा गरेको छु भने यो पटक धेरै सवालमा सम्झौताहरू भएका रहेछन्। ती सम्झौताहरू कार्यान्वयन नभएको कारणले गर्दाखेरि यहाँका जनसमुदाय अहिले प्रत्यक्ष रूपमा सडकमा उत्रिराख्नु भएको छ। र यो फेरि अहिलेको जनसमुदाय भनेको चाहिँ त्यस्तो अब अलि भोले भाला खालको एउटा सामान्य चाहिँ केही नबुझ्ने खालका जनता छैनन्। र यहाँ अहिलेको चाहिँ यो कार्यक्रममा चाहिँ भन्नुहुन्छ भने विद्यालय व्यवस्थापन समितिका अध्यक्षदेखि पदाधिकारीहरू, विद्यालयका चाहिँ अब प्रधान अध्यापकदेखि लिएर चाहिँ अन्य चाहिँ अब शिक्षकहरू र सबै राजनीतिक दलबाट चाहिँ निर्वाचित वडा अध्यक्षज्यूहरू र त्यसको साथसाथै अन्य सरकारवाला सचेत जनसमुदाय पनि यहाँ हुनुहुन्छ। त्यसकारणले यो चाहिँ खालको सडकमा आउनुपर्ने जुन खालको बाध्यात्मक अवस्था चाहिँ अहिलेसम्म सिर्जना भइरहेको छ, यसको अन्त्य हुने गरी अन्तिम पटक होइन, अन्तिम पटक तपाईँले छलफलको आयोजना गरिदिनु पर्यो र यहाँको सरकारवालाहरूलाई बोलाउनु पर्यो। र त्यहाँ पनि चाहिँ अब महानगरपालिकाका चाहिँ पदाधिकारीदेखि लिएर को चाहिँ बोलाउनु पर्ने हो। अन्तिम पटक छलफलको आयोजना गरेर विषयलाई निष्कर्षमा पुर्याइदिने काम चाहिँ तपाईँले गरिदिनु पर्यो भनेर सचिवज्यूसँग पनि अहिले भर्खर कुरो गरेको यहाँले सबैले सुनिराख्नु भएकै छ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो आन्दोलनमा हामी एकबद्धता पनि जनाउँछौँ। किन एकबद्धता जनाउँछौँ भने यहाँका जनताले उठाएका मागहरू नाजायज खालका छैनन्, उठाउन नहुने कुराहरू उठाएका छैनन्। यहाँका जनताहरू अत्यन्तै मर्कामा परिराख्नु भएको छ। यहाँका जनताले अत्यन्तै ठुलो चाहिँ पीडा सहेर आइराख्नु भएको छ अहिलेसम्म। त्यसो भएको कारणले गर्दाखेरि यो न्यायिक खालको चाहिँ आन्दोलनमा हामी कुनै राजनीतिक दल विशेषको चाहिँ प्रतिनिधिको नाताले भन्दा पनि यहाँको जनताको प्रतिनिधिको नाताले र चाहिँ यहाँको जनताको जायज मागलाई चाहिँ अब समर्थन गरेर हामी चाहिँ अब उत्रिराखेका छौँ। हामी मध्यस्थताको काम पनि गर्छौँ, एकबद्धता जनाउने काम पनि गर्छौँ। यस जनताले अब समस्या समाधान पाउनेछन् छिट्टै। अब यस्तो किनभने अब हाम्रो तर्फबाट चाहिँ अब समस्या भएको भएदेखि त्यसको पूर्ण रूपले चाहिँ अब जवाफदेही हुने गरी चाहिँ कुरा राख्न सकिन्थ्यो है। हामी त अहिलेसम्म विगतदेखि नै यो समस्या भनेर लागिराखेकै हो। तर के भने गर्ने ठाउँमा त अर्को मान्छे छ नि त। महानगरपालिकाले चाहने हो भने उसले चाहिँ आजको भोलि सक्छ। पहिलो कुरो त उसले गर्ने भनेर चाहिँ अब सम्झौता गरेकै छ। दोस्रो कुरो के भने साधन स्रोतको हिसाबले उसँग अभाव भन्ने छैन। अहिले जति पनि चाहिँ फोहोर मैला यो ठाउँबाट चाहिँ अब लानी ल्याउने काम भइरहेको छ, यी लानी ल्याउने काममा पनि महानगरपालिकाको यो मुलुकको चाहिँ सरकारको एक पैसा पनि लगानी भएको छैन। जनताले आफैले चाहिँ फोहोर उठाए बापत घर के अरे कोठाको मान्छेले पैसा तिरेका छन्। त्यो पैसाबाट काम गर्नको निमित्त त्यहाँ प्रतिस्पर्धामा चाहिँ टेन्डर भएर चाहिँ अब के अरे फोहोरहरू चाहिँ त्यहाँ जम्मा गर्ने काम भइरहेको छ। र त्यही पैसाबाट चाहिँ यस के अरे अहिलेसम्म फोहोर ल्याउने काम गरिरहेको छ, जहाँ चाहिँ मान्छे र फोहोर सँगै राख्ने काम भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो त हामीले गर्ने कुरा होइन कि। हामीले यहाँका जनताको जायज कुरालाई जस्ताको तस्तै अझ भन्ने अपुग भएको रहेछ भने त्यसमा परिमार्जन सहित प्रभावकारी भएको रहेछ, प्रभावकारी समेत हुने गरी चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने काम हाम्रो हो। हाम्रो तर्फबाट त्यो चाहिँ अब कमी भयो भनेदेखि त्यो चाहिँ अब हाम्रो हामीले जिम्मेवारी पुरा गरेन भन्ने खालको कुरा हुन्छ। गर्ने ठाउँको के अरे त्यहाँको चाहिँ सम्बन्धित निकायले नगर्ने कारणले त्यस्तो भयो। त्यस कारणले यो चाहिँ हुने र नहुने भन्ने कुरो चाहिँ यो मुलुकको यो मुलुकको सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले र चाहिँ सम्बन्धित निकाय खास गरी भन्दाखेरि काठमाडौँ महानगरपालिकाले चाह्यो भने यो आज होइन अहिले नै हिजै चाहिँ पुरा भइसक्नु पर्थ्यो। त्यस कारणले उसले चाह्यो भने तुरुन्तै हुन्छ। मेरो तर्फबाट म सदनमा कुरा उठाउँछु। आवश्यक परे जति म मिडियाको माध्यमबाट राज्यको चाहिँ ध्यान आकर्षण गराउँछु। त्यति पनि अब मैले अझ अनुकूल खालको स्थिति चाहिँ अब सिर्जना गर्न सकिएँ भने म चाहिँ अब प्रत्यक्ष रूपमा वार्तामा पनि बस्छु, कुराकानी पनि गर्छु।
र त्यति पनि चाहिँ गर्दाखेरि यहाँको जनताको माग सम्बोधन हुँदैन भने यहाँको जनसमुदायलाई अहिले त जनसमुदायले बोलाएको ठाउँमा आएर चाहिँ म आन्दोलनमा एकबद्धता जनाइराखेको छु। भरेको दिनमा मैले उहाँहरूलाई यहाँको चाहिँ सरकारवाला जनसमुदायलाई आफैले बोलाएर आन्दोलनको नेतृत्व गर्छु म। यो चाहिँ दुर्भाग्यपूर्ण नै भन्नुपर्छ, किनभने सहमति गरेका थुप्रै बुदाहरू हामीले हेऱ्यौँ। जब मलाई यो कार्यक्रममा बोलाइसके पश्चात मैले के भएको रहेछ त योभन्दा अगाडिका भनेर मैले एकचोटि हेर्ने प्रयत्न गऱ्यौँ। त्यसो गर्दाखेरि सहमति सजिलैसँग गर्ने भएर कार्यान्वयन नगर्ने जो खालको प्रवृत्ति छ त्यसले गर्दा चाहिँ अहिले आज स्वयं जनताहरू सडकमा उत्रिनु परेको छ भन्ने हामी सबैलाई यथावत छ, त्यसकारण थाहा छ, अवगतै छ। त्यसकारणले गर्दाखेरि चाहिँ एकदम के भन्छ यसलाई, के शब्द प्रयोग गर्ने यसलाई भनौँ न, यो दुःखद र एकदम आफैलाई पनि लाजै मर्नु भनौँ न स्थिति सिर्जना भएको छ। त्यसकारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अहिले हाम्रो प्रतिनिधि सभाका माननीय बहादुर तामाङले धेरै विषय भन्नुभएको छ, म त्यो गहिराइमा म जान चाहन्न। एकचोटि सिस्टोलमा आएर ओखरपाउमा आएर तपाईँहरूले एक रात बिताइदिनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु। खुकुरीको चोट अचानक थाहा हुन्छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो चोट के रहेछ भन्ने कुरा धेरै समय एक हप्ता बस्नु भन्दिनँ म। हाम्रा सरकारका प्रतिनिधिहरू केन्द्रीय सरकारका चाहिँ प्रतिनिधिज्यूहरूलाई विशेष गरी महानगरका मेयरदेखि लिएर हिजोदेखि प्रशासनको चाहिँ नेतृत्व गरिरहनु भएका प्रशासकहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। आज म उपसभामुखको हैसियतले बोलिरहेको छैन, नुवाकोटे जनताको, विशेष गरी नुवाकोटे जनताको मात्र नभएर यहाँ अहिले चाहिँ उत्पीडनमा परेका यो प्रभावित क्षेत्रको जनताको एउटा प्रतिनिधि पात्रको हैसियतले बोलिरहेको छु। त्यसकारणले गर्दा यति मात्रै म के आग्रह गर्न चाहन्छु भने एकचोटि तपाईँ यहाँ आएर एक रात बिताइदिनुहोस्, अन्त धेरै टाढा जानु परेन, कागती गाउँमा आएर एक रात बिताइदिनुहोस्। तपाईँलाई के आवश्यक पर्छ बिछाउनमा म उपलब्ध गरौँला। जनताको त्यो गुन्द्रनीमा तपाईँलाई सुत्ने त्यो बानी परेको छैन भने डस्नादेखि सिरकदेखि त्यो व्यवस्थापन म आफै गरौँला पर्सनल हिसाबले। एकचोटि आइदिनुहोस्, तपाईँले त्यो कुरा थाहा पाउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। र यो आन्दोलनको समग्रतामा म बागमती प्रदेश सभाको सभामुखको हैसियतले र म व्यक्तिगत पर्सनल हिसाबले पनि म एकबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको साथमा निरन्तर रहिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समग्रमा यो जुन फोहोर व्यवस्थापनको निमित्त योभन्दा 16 वर्ष अगाडि काठमाडौँ महानगरपालिका र उपत्यकाका विभिन्न नगरहरूले चाहिँ हाम्रो यो ओखरपौवाको सिस्टोलाई चाहिँ फोहोर व्यवस्थापन गर्ने, जनतालाई चाहिँ विभिन्न किसिमको सेवा सुविधा दिने, जनतालाई चाहिँ उचित राहत दिने, हैन, विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्ने भन्ने एउटा सपना देखाएका थिए। ती सपनाहरू पूरा भएका छैन। ती सपनाहरू पूरा गराउनको निमित्त विभिन्न सरकारवाला, विभिन्न जनप्रतिनिधिहरू, नुवाकोटेवासी, नुवाकोटे जनता, सिस्टोलवासी, ककनीवासीहरूले चाहिँ विभिन्न चरणका आन्दोलन गरेका थिए। ती आन्दोलनहरूलाई एउटा सहमति गराएर, कागजी रूपमा सहमति मात्रै गराएर जनतालाई चाहिँ भ्रम मात्रै छरिरहेको अवस्थामा जुन अहिले सडकमा आएका छन्, अहिले चाहिँ सचेत वर्गका शिक्षक, बुद्धिजीवी, राजनीतिक कर्मी, समाजसेवीहरू, सचेत प्राणीहरू अहिले यो सडकमा आएका छन्। अब यो जुन यो सङ्घर्ष छ, यो सङ्घर्ष चाहिँ अन्तिम सङ्घर्ष हुनेछ। जुन उपत्यकाले ल्याएर फ्यालेको फोहोरमा चाहिँ 10 मिनट आएर त्यहाँका चाहिँ जसले चाहिँ नेतृत्व गरेर यहाँ फोहोर फ्यालेका छन् 10 मिनट आएर फोहोर फाल्ने ठाउँमा आएर बस्दिनुहोस् र यहाँको प्रभाव कस्तो छ, यहाँको जनताले के भोगेका छन्, अनि त्यहाँबाट तपाईँले अनुकूल रूपमा सोचेर चाहिँ यहाँ चाहिँ यो गर्नुपर्ने रहेछ है भनेर सोच्नुहुनेछ। र जनताले भोगेका कष्टहरू यहाँ बसेर चाहिँ जनताले दैनिक रूपमा गुजारिरहेका दुःखहरूलाई चाहिँ तपाईँहरूले निहालिदिनुपर्छ। होइन भने यो सशक्त आन्दोलन, यो फोहोर व्यवस्थापन तपाईँहरूले नुवाकोटमा होइन, नुवाकोट फोहोर फाल्ने ठाउँ होइन, नुवाकोट पवित्र ठाउँ हो, यहाँ ल्याएर के व्यवस्थापन गर्नुहोस्। तपाईँहरूले सहमति गरेका
सम्पूर्ण कुराहरू कार्यान्वयन गर्नुहोस्। होइन भने चाहिँ यहाँ सङ्घर्षहरू ठुलो सङ्घर्ष उत्रिनेछ। यो ओखर पौवा ककनीबाट मात्रै होइन, हाम्रो नुवाकोटको विभिन्न भेगबाट चाहिँ आन्दोलनमा जनताहरू आउनेछन्। हाम्रो यो चाहिँ एउटा चाहिँ काठमाडौँ र नुवाकोट जोड्ने एउटा सीमा हो। यो सीमालाई चाहिँ सीमा क्षेत्रमा चाहिँ हामी फोहोर भएको देख्न चाहन्नौँ र हामी आन्दोलनमा छौँ। जब यो चाहिँ कार्यान्वयन नगराइकन जुन सहमति मात्रै होइन कार्यान्वयन गराउनको निमित्त यहाँ हाम्रा जनप्रतिनिधिहरू पनि आउनु भएको थियो, हाम्रो सङ्घीय मान्यजीहरू पनि आउनु भएको थियो र यहाँ चाहिँ हाम्रो बागमती प्रदेशका उपसभामुख पनि आउनु भएको थियो। हाम्रो मागलाई पुरा गराउनको निमित्त उहाँहरूले चाहिँ हाम्रो पुलको माध्यम बन्नुहुनेछ र हामी सडकमा सङ्घर्ष निरन्तर गर्नेछौँ। यो मुख्य समस्या भनेकै राज्यको यही हो। त्यसो हुँदा विभिन्न खालका प्रलोभन हुँदै हाम्रो आँगन फोहोर गर्ने, उनीहरूको चाहिँ सहर सफा गर्ने र हाम्रो आँगनहरू चाहिँ फोहोर गर्ने, यो खालको नीति नै हो कि राज्यको केही मान्छेहरूको त्यहाँ उपत्यकाभित्रका जनताहरूको भन्दा पनि मुख्य चाहिँ त्यहाँभित्रका शासकहरू जुन अहिले निर्वाचित वडा अध्यक्षदेखि लिएर महानगरका मेयरहरू प्लस अरू मेयरहरू 18 वटा नगरपालिकाका मेयरहरू जो छन्, उनीहरूलाई हामी पटक पटक के भन्यौँ भने फोहोर र मान्छे एकै ठाउँमा छ, यिनीहरूलाई छुट्याउनु पर्यो। यो फोहोर र मान्छे एकै ठाउँमा बस्ने प्राणी पनि होइन। त्यसो हुँदा तपाईँहरूले यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर हामी पटक पटक उहाँहरूको ढोका ढकढकायौँ। महानगरले भन्छ राज्यको चाहिँ यो दायित्व हो, राज्यले पुरा गर्छ भन्छ। राज्यमा गयो, नेपाल सरकारका सबै मन्त्रालयहरूमा हामी पुगेका छौँ र हामीले निवेदनहरू पनि दिएका छौँ। त्यो निवेदनहरू कुन रटी टोकरीमा कहाँनेरि लगेर फालेको हुन्छ त्यो थाहा हुँदैन। त्यसो हुँदा अबको हल भनेको के हो त भन्दा विगत 15 वर्षदेखि जति पनि दुःख पाए यहाँको मान्छेहरूले, अबको हल भनेको चाहिँ यही सडकबाट मात्र हल निस्किन्छ। यो हल ननिकालिकन यो सडक छोड्यो भने फेरि पटक पटक गर्ने आन्दोलनबाट चाहिँ टुक्रा टुक्रा उपलब्धि हुने, समग्रमा उपलब्धि पनि नहुने। त्यसो हुँदाखेरि यसलाई नै अन्तिम रूप दिनका लागि चाहिँ शिक्षाको क्षेत्रमा भनेर जसरी चाहिँ यहाँ शिक्षकदेखि व्यवस्थापन समितिदेखि अब भोलि विद्यार्थीहरू आउने कुरा छ, यी सबै जति पनि चाहिँ त्यहाँ फोहोर पीडितहरू छन्, प्रभावित छन्, तिनी सबै मान्छेहरू यही सडकमा अब 1 हप्ता बस्नुपर्छ भने पनि यसलाई चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा प्लस अरू सबै पनि विकास निर्माणका कामहरूमा यो राज्यले यत्तिकै पनि गरिदिनु पर्थ्यो। यहाँ फोहोर ल्याए बापत मात्र चाहिँ यहाँको मान्छेहरूले सुविधा पाउने होइन। यो राज्यको चाहिँ हामी राज्यका नागरिक हो, राज्यले विभिन्न किसिमका राज्यलाई हामीले ट्याक्स तिरेका छौँ। त्यो ट्याक्स तिरेर बसिसकेपछि राज्यले स्वत गरिदिनु पर्ने चाहिँ विकास निर्माणहरू हामी फोहोर ल्याउँदा पनि हामी केही पनि सुविधाहरू यहाँ छैनन्। त्यसो हुँदाखेरि विद्यालयहरू प्रस्तावित मावि नै छन्। यहाँका शिक्षकहरूले तलब खानका लागि अभिभावकहरूले फेरि पैसै तिर्नुपर्छ। राज्य 1 देखि 12 सम्मको शिक्षा निःशुल्क छ भन्छ, तर हामी पैसा तिर्नै बाध्य छौँ। यहाँ दरबन्दी छैन, यहाँ चाहिँ भौतिक संरचनाहरू छैन। यस्तै स्वास्थ्यको क्षेत्रमा यस्तै छ, चाहिँ यातायातको क्षेत्रमा यस्तै छ, कृषिहरूको क्षेत्रमा यस्तै छ। यहाँ 15 वर्षदेखि चाहिँ जागिर खाएका छन् मान्छेहरूले करारमा, ज्यालादारीमा। तिनी मान्छेहरूको स्वरूप कस्तो भयो होला? यहाँ 24 घण्टा त्यो फोहोरमा बस्छन्। तिनी मान्छेहरू थाहै हुने त कता कता ज्यालादारीमै चाहिँ सीमित बनाइएको छ भने 1 घर 1 रोजगार भनेर जुन नारा छ त्यो कार्यान्वयन उसले कहिले गर्छ? यो खालका आश्वासनबाट यहाँका मान्छे वाक्क दिक्क छन्। यो फोहोर काठमाडौँले या धादिङको छत्रे देउरालीले मात्र लिइदिनु पर्ने होइन। यो फोहोर चाहिँ आफ्नो स्थानीय तहको फोहोर आफै व्यवस्थापन गर भनेर चाहिँ राज्यले भनिराखेको छ भने उहाँहरू व्यवस्थापन गर्नुहुन्न र जबरजस्त रूपमा फोहोरको पहाड बनाउनुहुन्छ भने उहाँहरूलाई यहाँ दिइराख्नुपर्छ भन्ने कुरा हुन्न। उहाँ सशक्त ढङ्गले हामी प्रतिवाद गरौँ अथवा आन्दोलन हुन्छ त्यो आन्दोलनमा सरिक हौँ र अन्तिम रूप भनेकै आन्दोलनबाट चाहिँ निष्कर्ष निकाल्ने, सम्झौता गर्ने, सहमति गर्ने, यो चाहिँ हामी तयार छौँ। फेरि हिजोको जस्तो फेरि चाहिँ यो हामी तँलाई दिउँला, फलाना दिउँला भनेर पटक्कै पछिका सरकारहरूले गरेका निर्णयहरू हामीसँग ताजै छ, त्यो कार्यान्वयनमा छैन। ती सबै चिज कार्यान्वयन गरोस् भन्ने हामी चाहन्छौँ। होइन भने फेरि हामी हाम्रो तरिका यही हो, सडकबाट चाहिँ हामी फोहोर काठमाडौँमै फर्काउँछौँ र काठमाडौँ कुन अवस्थामा होला त्यो राज्यले सोचोस् र राज्यले तुरुन्तै यसको निकास देओस् भन्ने पक्षमा छौँ। हामी पनि यो राज्यको नागरिक भएको कारणले गर्दा फोहोर र हामी मान्छेसँगै हामी बस्दैनौँ भन्ने कुरा हामी यहाँबाट
अवगत गराउँछौँ। यो थाहा भएकै कुरा हो। हामी यो चाहिँ उहाँहरूलाई फेरि पनि हामी भन्छौँ। अब म निर्वाचित हुनुभन्दा अगाडिदेखि फोहोरको विषयमा म धेरैचोटि पटक बोल्दै आइरहेको हो। जब हामी निर्वाचित भयौँ, निर्वाचित हुने बित्तिकै काठमाडौँ महानगरपालिकालाई हामीले ककनीमै निमन्त्रणा गऱ्यौँ र यो फोहोरको विषयमा ककनीमा बसेर लामो एउटा चाहिँ के अरे अन्तर्क्रिया र छलफल भयो र मैले उहाँलाई के भने तपाईँहरू पनि एउटा चाहिँ स्थानीय तहको चाहिँ जनप्रतिनिधि, हामी पनि एउटा जनप्रतिनिधि, तपाईँहरू त्यहाँ सुगरमा बसेर त्यहाँको फोहोर चाहिँ ल्याएर हाम्रो ककनीका मान्छेलाई चाहिँ यो क्यान्सर विभिन्न किसिमका रोगबाट चाहिँ ग्रसित बनाउने चिज हामी कहाँ किन ल्याउनुहुन्छ? तपाईँहरू आफै व्यवस्थापन गर्नुहोस्। अब अहिले राज्यको चाहिँ के अरे संविधानमा पनि लेखिएको छ आफ्नो स्थानीय तहको फोहोर आफैले चाहिँ व्यवस्थापन गर्नुपर्ने। त्यो भएको कारणले तपाईँको स्थानीय तहको फोहोर तपाईँ व्यवस्थापन गर्नुहोस्, हामी गर्छौँ। होइन भने हाम्रो जम्मा 4वटा भन्दा 5वटा माग छाँदै छैन। नम्बर 1, हाम्रो फोहोर मैला बन्चरेमा विसर्जन गरेपछि फोहोर मैलाबाट वास्तविक हाम्रो चाहिँ फोहोर मैला प्रभावित क्षेत्र कति हो, प्रभावित क्षेत्र किटान गरियोस्। नम्बर 1। नम्बर 2, प्रभावित क्षेत्रभित्रका सबै व्यक्तिहरूको स्वास्थ्य बिमाको ग्यारेन्टी गर्नु पर्यो। त्यहाँ फोहोर फाल्ने नै हो, स्वास्थ्य बिमाको ग्यारेन्टी। नम्बर 3, त्यहाँका सबै विद्यालयहरूलाई चाहिँ नि उहाँहरूले पहिला पनि मुख्य सचिवको कार्यकक्षमा एउटा मिटिङ बसेर मुख्य सचिवको नेतृत्वमा बसेको मिटिङमा पनि निर्णय भएको छ र उहाँले के भन्नुभएको छ भने त्यहाँका चाहिँ सबै विद्यालयहरूलाई सरकारी रूपमा 1 पैसा नलिइकन निःशुल्क रूपमा पढाउने वातावरण हामी बनाइदिन्छौँ भन्नुभएको छ र निःशुल्क रूपमा पढ्ने चाहिँ वातावरण चाहिँ दरबन्दी क्रिएट गरिदिनु पर्यो। जुन अहिले हामीले त्यही माग उठाएर 51वटा दरबन्दी काठमाडौँ महानगरपालिकाले नगरपालिकाको 52 बैठकले पारित गरेको 51वटा दरबन्दी हामी प्रभावित क्षेत्रलाई दिने भन्ने छ, त्यसलाई कार्यान्वयन गरियोस्। र चाहिँ 4थो नम्बरमा के छ भन्नु होला भने 4थो नम्बरमा हाम्रो यो फोहोर मैलाबाट यो 3 पिप्ले कुमरी कोलकुटार हुँदै जाने एउटा सडक, 3 पिप्लेबाट चाहिँ कुमरी हुँदै कोलकुटार जोड्ने जुन यो सडक छ यसलाई वैकल्पिक मार्गमा चाहिँ वैकल्पिक मार्गको नामाकरण गरिएको थियो। अहिले यसलाई चाहिँ त्यत्तिकै झासमिस बनाएर चाहिँ छोडिएको छ। यो चाहिँ प्रदेशको यो सडकलाई प्रदेशमा लगिएको छ र यसमा कुनै बजेट पनि परेको छैन। यसलाई चाहिँ तुरुन्तै चाहिँ केन्द्रमा लिएर आएर यसलाई वैकल्पिक मार्गकै रूपमा यसलाई विकास गरिनु पर्यो। र अर्को कुरा चाहिँ के छ भने फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्दैन। यदि सक्छ भने त्यो काठमाडौँको फोहोर काठमाडौँमै राखेर त्यहाँको मान्छे त्यहीँ बसी भइहाल्यो। होइन भने यहाँको चाहिँ नि बस्ती चाहिँ नि मानव बस्ती उठाएर मानव रहित बनाएर फोहोर विसर्जन गर्नु पर्यो बन्चरेमा। त्यसो गर्नलाई कम्तीमा धादिङ र नुवाकोटको चाहिँ 2000 रोपनी जति जग्गाहरू चाहिँ अधिग्रहण गरिनुपर्छ। अधिग्रहण गरेपछि त्यहाँको बस्ती उठाइदिने, रिङ्गै चाहिँ के अरे बााउन्ड्री लगाएर चाहिँ नि वृक्षारोपण गरिदिने। रिङ्गै चाहिँ 2000 रोपनी जग्गामा चाहिँ वृक्षारोपण हुन्छ, बिचको खाल्टोमा चाहिँ के अरे फोहोर विसर्जन हुन्छ। त्यहाँ कोही मान्छे आवाज जावत पनि गर्दैन, फोहोरमा फोहोर खनाउने गाडी जान्छ, फोहोर खनाउँछ आउँछ। त्योभन्दा बाहेक चाहिँ नि गरियो भने हाम्रो यो आन्दोलन चाहिँ अब यी माग पुरा नभएसम्मको लागि अब यो ऐपछि चाहिँ रोकिए जस्तो फोहोर आज रोकाइ होइन। किन भन्दा आज हामी जनप्रतिनिधिहरू सडकमा आइसकेका छौँ। अब हामीले चाहिँ यसलाई निचोडमा नपुगिकन र यो विषयमा लिखित एग्रिमेन्ट भएर कार्यान्वयन नभएसम्म हामी यो फोहोर चाहिँ अब यो नहुन्जेलसम्मको लागि बन्द गर्छौँ। माग हाम्रो जुन माग थियो यसलाई एकैपटता जनाएर यहाँ उपस्थित भएकोमा मैले विशेष मेरो वडाबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो माग हामीले 2062 साल जेठ 22 गतेदेखि निरन्तर रूपमा चाहिँ सिसिडोल डम्पिङ साइट अस्थायी रूपमा चाहिँ प्रयोग गर्ने भनेर भनेका थिए। 2 वर्षको लागि कन्ट्याक्ट थियो। आज 16 वर्ष भइसक्दा पनि सिसिडोलको अवस्था एकदमै दयनीय अवस्था छ। त्यो चाहिँ अब सिसिडोलको जुन डम्पिङ साइट थियो त्यो डम्पिङ साइट चाहिँ तपाईँको फुलफिल भएर व्यक्तिको पर्सनल रूपमा चाहिँ रहेको जग्गा पनि तपाईँको लगभग त्यसमा चाहिँ 100 रोपनीको हाराहारीमा त्यो माटो जिक्ने अनि पोहोरको चाहिँ तपाईँको डम्बुर फोहोर नै तपाईँको चाहिँ थुपारेर खाइरहेको अवस्था छ। त्यसको लागि पनि हामीले चाहिँ विशेष रूपमा चाहिँ उपस्थित साथीहरूले यो अब हाम्रा जनताहरूको समसामयिक समस्यालाई लिएर चाहिँ यो जुन वार्ताको टेबलमा चाहिँ लगिदियो भने कमसेकम न्याय पाउँछ भन्ने
हामीलाई लागिरहेको छ ताकि तपाईँको अब यो हामी सम्बन्धित सरकारवालासँग चाहिँ तपाईँको धेरै वर्ष अगाडि जुन तपाईँको चाहिँ यही कुरालाई लिएर चाहिँ पटक पटक सङ्घर्ष समितिहरू चाहिँ गठन भएको छ। प्रत्येक सङ्घर्ष समितिसँग सरकारवाला, काठमाडौँ महानगरपालिका र विभिन्न मन्त्रालयका सचिवहरूले चाहिँ तपाईँको उधारोमा मात्र सहमति गर्ने, कागजमा मात्र चाहिँ सीमित बनाउने, त्यसलाई चाहिँ कार्यान्वयनको दिशातिर 1 इन्च पनि अगाडि बढेको छैन। त्यसकारण अहिलेको जुन 21औं सप्ताहरी अहिले जो जमात छ तपाईँको मूलभूत कुरा चाहिँ तपाईँको 2062 सालदेखि शिक्षालाई निःशुल्क बनाउने भन्ने राज्यको एउटा चाहिँ नीति छ, एउटा संविधानमै उल्लेख छ। ती कुरा चाहिँ कार्यान्वयन नभएको र हालसालै काठमाडौँ महानगरपालिकाले 52औं कार्यपालिकाको बैठकले गरेको निर्णय अति प्रभावित सेक्टरको लागि चाहिँ तपाईँको दिने जुन 51वटा चाहिँ स्थायी कोटा छ त्यो कोटा चाहिँ तत्काल कार्यान्वयन गर्दिन पर्यो भन्ने मूलभूत एजेन्डा हो। त्यसको निमित्त जबसम्म यो 51वटा चाहिँ कोटा तपाईँको चाहिँ अति प्रभावित क्षेत्रका स्कुलहरूले पाउँदैन तबसम्म चाहिँ हाम्रो चाहिँ यो आन्दोलन निरन्तर जारी नै रहन्छ। यो आन्दोलन कति दिनसम्म हुन्छ भनेर यकिन कसैले गर्नै सक्दैन। हाम्रो माग केही छैन, एउटै विषयवस्तु छ। काठमाडौँ महानगरपालिकाले गत कार्तिक 5 गते गरेको 52औं बैठकबाट गरेको 51वटा शिक्षक दरबन्दी चाहिँ प्रभावित क्षेत्रका विद्यालयहरूलाई उपलब्ध गराउने भन्ने छ। त्यो माग उहाँहरूले नै के अरे हामीले माग गरेको भन्दा नि उहाँहरूले निर्णय गरेको, त्यो निर्णय कार्यान्वयन नहुँदासम्म हामी सडक छोड्दैनौँ र उहाँहरूको फोहोर मैला हामी ठप्प पार्छौँ भन्ने नै हो। अर्थ हाम्रो थप छैन। अहिले चाहिँ केही दरबन्दी तपाईँहरूलाई दिन सक्छौँ, अब के गर्नुहुन्छ भनेर पनि अहिले कुराकानी आइरहेछ। हामी त्यो विषयमा सहमत छैनौँ। उहाँहरूले त्यो केही दरबन्दी दिनुको सट्टा अहिले चाहिँ अब तहगत र विषयगत दरबन्दी सबै विद्यालयलाई फुलफिल हुने गरी अब चाहिँ फेरि थप दरबन्दी माग गर्न नपर्ने गरी उहाँहरूले गर्नुभयो भनेपछि समर्थन गर्छौँ र हाम्रो सबै आन्दोलनको कार्यक्रम फिर्ता दिन्छौँ। किनभनेपछि हामी निरन्तर रूपमा जहिलेसम्म हुँदैन अब हामीले उहाँहरूलाई बुझाइसि पनि सकेका छौँ के कार्यक्रम गर्दैछौँ के छ भनेर। त्यही अनुसार हामी निरन्तर अगाडि बढ्छौँ। हामी आन्दोलनबाट पछाडि हट्ने वा बिचैमा छोडेर हिँड्ने पक्षमा छैनौँ। जहिलेसम्म पूर्णतया कार्यान्वयन उहाँहरूले गराउने निर्णय कार्यान्वयन यति नै हो। हामीले यो बारम्बार हामीलाई मिटिङ राखिदिनुहोस्, हामी कुरा गर्छौँ। किनकि हामीलाई उपलब्धि हुन्छ कि भनेर भन्दाखेरि टेर पुग्छ। काठमाडौँ महानगरपालिकाका मेयरले कसैले टेर भनेपछि हामी यही सम्बन्धित मन्त्रालयमा पनि गएर भनेको थियो। मन्त्री लालबाबु पण्डित के भन्छन् भनेदेखिलाई मैले बोलाउँदा पनि आउँदैन, मेरो पावरले पनि भ्याएन, तपाईँहरू कहाँ जानुपर्छ जानुहोस्। उहाँले मैले भनेको पनि मानेर मैले कतिचोटि बोलाइसकेँ, मेरो फुर्सद छैन भनेर आउनुहुन्न भन्नुहुन्छ भनेदेखिलाई यो कस्तो भनेदेखिलाई ककनी गाउँपालिकाको मान्छे चाहिँ सबै मरोस्, काठमाडौँको मान्छे सबै बाजोस् भन्ने जस्तो किसिमले सुन्नुहोस् है, वर्षको 1 करोड पैसा दिएर एउटा बच्चालाई लाली पापा दिएर फकाएको जसरी ककनी गाउँपालिकालाई त्यसै गरी फकाएर उहाँहरूले ककनी गाउँपालिकालाई नै तसनस बनाउने हिसाबले गरिरहेछौँ। मैले भनिसकेको छौँ फोहोर नल्याउनुहोस्, तपाईँलाई 5 करोड दिन्छु, म ककनी गाउँपालिकाको विकासको पैसा काटेर दिन्छु भनेर मैले त्यो भनिरहेको छौँ बारम्बार। किनभनेदेखिलाई उहाँ टेर पुच्छर लाउनुहुन्न। अबदेखि हामीले आन्दोलन चलाइसकेको छौँ। अब कदापि यो जुन पहिला यो विगतमा गरेको सम्झौताहरू महानगरले पुरा नगरीसम्म हामी छोड्दैनौँ। ककनीवासी अब उत्रिनु थालिसक्यो, ककनीवासीले छोड्नेवाला छैन भनेदेखिलाई यसै गरेर काठमाडौँ महानगरको मेयरले आफ्नो घरमा लगाएर थुपारोस्, हामीलाई त्यो पैसा पनि चाहिँदैन। हामी पर्यो भनेदेखिलाई उसलाई 5 करोड दिन्छु, म विकासको पैसा काटेर दिन्छु काठमाडौँ महानगरपालिकालाई भनेदेखिलाई यो सम्झौता नगरिकन हामी भनौँ न पहिलाको कार्यान्वयन नगरिकन हामी छोड्दैनौँ। किनभनेदेखिले एक घर एक रोजगार भनेको थियो, बिमा भनेको, स्वास्थ्य बिमा भनेको थियो, पशु बिमा भनेको थियो, खोइ त्यसले पुरा गरेको खोइ कृषि बिमा हरेक भनेका छन्, त्यसले त्यस कारणले के पनि गरेका छैन। यो कार्यान्वयन पहिला गरेको कार्यान्वयनहरू पुरा नगरिकन अब छोड्नेवाला छैन। अब अरू उपाय छैन हाम्रो, यो फोहोर रोक्ने भन्दा अरू उपाय छैन। फोहोर रोक्नै पर्छ। जनता सबै तातिसकेका छौँ। अब
यो जनताले जे गर्छ अब जनता माथि छोडिदिएका छौँ हामीले पनि पटक पटक सबैलाई भन्दाखेरि नमानिसकेपछि अब काठमाडौँ महानगरले अब भोलिदेखि पर्सिदेखि सपना देख्छ। किनभनेदेखिलाई योभन्दा अगाडिको सबै कुरा उहाँहरूले पुरा गरेन भनेदेखिलाई हामी फोहोर चाहिँ 1, 2, 3 हामी कगनी गाउँपालिकामा ल्याएर फाल्नु दिन्न। हामी यहीँबाट फर्काउँछौँ। योभन्दा ठुलो आन्दोलन हुन्छ। जबरजस्ती गर्यो भनेदेखिलाई हामी पनि जबरजस्ती गर्नेवाला छौँ। हामी पनि 10-15 हजार जनता ल्याएर यहाँ थुपारिदिन्छौँ भनेदेखिलाई यो कार्यान्वयन छिटोभन्दा छिटो होस् भन्ने कुरा माग राखेका छौँ। किनभने दिन्छु भन्छ दिँदैन। सुन्नुहोस् न, 53वटा शिक्षा दिन्छु भनेको थियो दिँदैन। काठमाडौँ ककनी भनौँ न उहाँहरूको अनुसार त यो 1, 2, 3 ककनी गाउँपालिकाको अहिले स्विजरल्यान्ड हुनु पर्यो उहाँहरूको भनाइ अनुसार त। भनेदेखिलाई उहाँहरू खालि बोल्नु मात्रै हुन्छ, दिनुहुन्न, वर्क गर्नुहुन्न, विकास गरिदिनुहुन्न भनेदेखिलाई अब आन्दोलन सुरु भइसकेको छ। अब छोड्नेवाला छैनौँ। म पनि यसैमा छौँ। म पनि जनतालाई साथ दिएर म पनि यहीँ बस्छौँ। किनभनेदेखिलाई हामी जे लड्नु परे पनि भिड्नु परे पनि हामी भिड्छौँ। किनभनेदेखिलाई हट्टा गर्ला सशस्त्र ल्याएर हामीलाई ठडाउनु खोज्ला यहाँ 10-15 हजार जनता ल्याएर उ गरेपछि अब सशस्त्र पनि भाग्नुपर्छ भनेदेखिलाई यो पहिलाको जस्तो हुँदैन। अहिलेको एकदम कडा रूपमा जान्छन्। यो आन्दोलन अब छोड्नेवाला छैन। अब यो काठमाडौँ महानगरले छिटोभन्दा छिटो यो कुरो बुझोस्। अब यो हामी जनप्रतिनिधि भएपछि धेरैपल्ट वार्ता छलफल धेरैपल्ट भए। जति वार्ता छलफल जति भयो भने पनि निचोड लाग्न भनेको सम्झौता मात्रै हुने र सम्झौता कार्यान्वयन नहुने यो रोग नै भएको छ। र अहिलेसम्म त्यस्तो नयाँ खालको परिवर्तन हामी जनप्रतिनिधि भएपछि पनि गर्न सकिएन र गरेन। नगरपालिकादेखि समिति निकायले गरेन भन्ने नै हो। र अहिलेको यो जुन आज चाहिँ हामी जुन सडकमा उत्रिरहेका छौँ यो चाहिँ छुट्टै भिन्नै खालको कुरा हो। यो चाहिँ के भन्दा सुरुमा पनि लीलामणि पौडेलको सचिव हुँदाखेरि र त्यहाँ 13वटा सचिवहरू आएर एउटा सम्झौता भएको थियो। त्यसमा पनि भनेको थियो कि अहिले तत्कालको लागि 20वटा दरबन्दी दिने, त्यसपछि सम्पूर्ण प्रभावित क्षेत्रका विद्यालयहरूलाई दरबन्दी फुलफिल गर्ने भन्ने एउटा कागज छ। मन्त्रालयदेखि विभागीय समितिले पेश गरेका छन्। त्यतिखेरदेखि उठेको कुरा र अहिलेसम्म पनि त्यसलाई कार्यान्वयन नगरेको र फेरि अहिले तत्काल हालसालै रूपमा चाहिँ एउटा नगरपालिकाले आफ्नो बोर्डले त्यसले चाहिँ फेरि 51वटा दरबन्दी दिने भनेर निर्णय गरी विभागमा दिएर विभागले समेत निर्णय स्वीकृत हुँदाखेरि पनि फेरि आलटाल भएर यो चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा एक सूत्रीय माग यो जसरी पनि यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने पक्षमा यहाँको तमाम साथीभाइहरू हामी सबै सडकमा छौँ र यो माग पुरा नभएसम्म हामी सडकमा उभिरहन्छौँ र सडकमा आन्दोलन गरिन्छौँ।